अन्त्य तिगे त्यो चान्सै पाएन मैले प्रभुलाई त्यति बेला अब कहाँ पाउने कसरी विश्वास गर्ने कसरी ग्रहण गर्ने त्यो कुरा केही थाहा छैन अनि पछि गएर मेरो विवाह चाहिँ 16 वर्षको उमेरमा भयो अनि विवाह गरेर श्रीमानको घरमा गएँ अनि त्यति बेला चाहिँ मेरो 2 बच्चा भइसकेको थियो अनि त्यति बेला चाहिँ म एकदम साह्रो बिरामी भएँ अनि मेरो चाहिँ 3 महिनासम्म यो 2 खुट्टा नचल्ने अनि एकपट्टिको हात नचल्ने भएको थियो अनि मलाई चाहिँ धेरै हस्पिटलहरूमा लग्यो ठुल्ठुलो हस्पिटलमा पनि लग्यो अनि जाती निको भएन म अनि त्यस्तो धामी झाँटीहरू त कति गरायो चिकित्सा गर्दा कति गयो निको भएन म अनि निको नभएपछि चाहिँ अनि मैले मलाई विश्वास थियो अनि प्रभु यीशुले चाहिँ निको पार्नुहुन्छ भन्ने मलाई विश्वास थियो अनि अब त्यति बेला चाहिँ अनि म चाहिँ घरमा एक्लै हुन्थेँ अनि मेरो श्रीमान पनि घरमा बस्नु भ्याउनु हुन्थेन त्यस्तै 1 हप्ता 15 महिनामा घरमा आउनुहुन्थ्यो मलाई त्यति बेला मेरो माइती बाबा आमाले आएर सघाउनु हुन्थ्यो अनि मेरो कान्छा भाइले चाहिँ त्यति बेला देवरले चाहिँ विश्वास गरेको थियो भर्खरै ऊ चाहिँ घरदेखि अलिक टाढा बसेर पढ्थ्यो त्रिकल बजारमा बसेर पढ्थ्यो त्यति बेला अनि ऊ चाहिँ आउँथ्यो अनि त्यहाँदेखि मैले उसलाई भनेँ अनि भाइ मेरो त कति हस्पिटल पनि गएँ अनि यस्तो धामी झाँटी कति लगाएँ म निको भएन भाइ मलाई प्रार्थना गरिदिनु नि भनेर भने हो अनि उसले भाइले भन्यो अनि मलाई सुसमाचार पनि सुनायो भाइले अनि त्यहाँबाट उसले प्रार्थना गरिदियो अनि प्रार्थना गरिदिएपछि अनि मैले पनि विश्वास गरेँ है अनि म अलिकति निको भएको जस्तो भयो बेलुका प्रार्थना गरेर सुतेको भाइले मलाई सुसमाचार पनि सुनायो अनि प्रार्थना पनि गरिदियो है अनि मैले पनि मनमा प्रार्थना गरेँ अनि बिहान त अलिकति निको भएको जस्तो भयो अनि त्यहाँदेखि मैले अनि भाइलाई बिहानै उठाएँ भने अनि त्यहाँदेखि भाइ मलाई त अलिक निको भएको जस्तो भयो फेरि पनि प्रार्थना गरिदिनु नि भनेर भने अनि फेरि पनि भाइले प्रार्थना गरिदिनु भयो अनि भाइ चाहिँ अब पढ्नु स्कुल जानु पर्थ्यो अनि हुन्छ भाउजू म अहिले जान्छु म भोलि अथवा भोलि पर्सिको दिनतिर आउँछु त्यति बेला म अगुवालाई लिएर आउँछु भनेर भन्नुभयो अनि एकजना विपन छेत्री भन्ने भाइ चाहिँ त्यहाँ फिक्कल मण्डलीको अगुवा हुनुहुन्थ्यो अनि त्यो भाइलाई लिएर आउनुभयो मेरो देवार अनि त्यो विपन भाइले पनि उनी आएर मेरो लागि प्रार्थना गरिदिनु भयो अनि सुसमाचारहरू सुनाउनु भयो अनि भजन गीतहरू पनि गिटार एकदम राम्रो बजाउनुहुन्थ्यो त्यो अगर विपन भाइले अनि गिटारहरू बजाएर अनि प्रार्थना गरिदिनु भयो भजन गीतहरू पनि गाउनु भयो अनि त्यति बेला अनि मलाई एकदम खुसी लाग्थ्यो अनि त्यहाँदेखि त्यति बेला नै मलाई त्यो नौ डाँडा बारी मुगलनमा जाउँदै कम्पनी सहरमा भन्ने गीत चाहिँ एकदम मन पऱ्यो मैले त्योभन्दा अगाडि भजन गीतहरू त्यति सुनेको पनि थिएन अनि सुरुमा त्यो भाइले त्यो गीत गाउनुभयो अनि एकदम त्यो गीतले चाहिँ मेरो मन छोयो अबै क्रिस्चियनहरूको पनि यस्तो गीत हुँदो रहेछ है भनेर भने अनि हुन्छ त भनेर भन्नुभयो अनि अरू गीतहरू पनि सुनाउनु भयो तर मलाई सबै गीतहरूले भन्दा यो गीतले चाहिँ एकदमै मन छोएको थियो अनि एकदम मन पऱ्यो मलाई अनि त्यहाँबाट अनि त्यतिकै अनि उनीहरूले कोही बेला बेलामा आएर सुसमाचार पनि गर्नुहुन्थ्यो त्यतिकै म उनीहरूले आएर प्रार्थना गरिदिनुहुन्थ्यो अनि बाइबल पनि मलाई पढ्न दिनुभएको थियो सानो नयाँ करा पुस्तक अनि त्यो पुस्तक पढ्दै प्रार्थना गर्थेँ अनि त्यतिकैमा त्यहाँदेखि म चाहिँ एकदम अब चाहिँ प्रभु म चाहिँ अब चाहिँ त म चाहिँ प्रभु यस्तोकै हो म चाहिँ अब चाहिँ यसैलाई विश्वास गर्छु चाहे जस्तो सुकै होस् अब मरेर जाँदाखेरि पनि आत्माले शान्ति पाउँदो रहेछ मुक्ति पाउँदो रहेछ भनेर चाहिँ एकदम मैले विश्वास मनमनमा गरेको थिएँ अनि त्यहाँदेखि एकदिन अनि म मलाई फिकलमा बोलाउनु भयो मण्डलीमा अनि त्यहाँनिर म एक्लै गएँ अनि मेरो बाबा कसैले पनि नसोधिकन मैले आफ्नो श्रीमानलाई पनि सोधिनँ सासू ससुरालाई पनि सोधिनँ कसैले नसोधिकन अनि मैले त्यति बेला विश्वास गरेँ म त त्यति बेला पछाडि गएर बसेको थिएँ सेवामा अनि त्यहाँदेखि कसले विश्वास गर्नुहुन्छ प्रवेशलाई ग्राउन्ड कसले गर्नुहुन्छ भनेर भन्नुभयो फर्स्टमा गएर मेरो पालो अगाडि गएर घुँडा टेकिहाल्यो हो अनि तपाईँले विश्वास गर्नुहुने भनेर भन्नुभयो अनि म विश्वास गर्छु अनि घरमा सल्लाह गर्नुभयो भन्ने हो अनि त्यहाँदेखि मैले अह घरमा मैले सल्लाह गरिनँ आखिर के श्रीमानले खाएको भातले मलाई हुँदैन मेरो म जिउनुको लागि म अगाउनुको लागि मैले नै खानुपर्छ कसलाई सोधिरहने भनेर त्यहाँदेखि मैले त्यति बेला विश्वास गरेँ अनि विश्वास गरेपछि त्यति बेला मेरो श्रीमान घरमा हुनुहुन्थेन
अनि पछि बडो श्रीमान घरमा आउनुभयो घरमा आउनुभएपछि अनि मलाई एकदम धेरै त्यति बेला सतावटहरू आयो अनि तैँले धर्म छोड कि मलाई छोड भन्नुभयो अनि म धर्म पनि छोड्दिनँ तपाईँलाई पनि छोड्दिनँ भनेर भने अनि मैले के यो धर्म लाग्दा मैले यसो कृष्णलाई विश्वास गर्दाखेरि के भएर म केमा परिवर्तन भयो हृदय त परिवर्तन भयो भनेर भने अनि होइन मलाई चाहिँ मेरो नामको सिन्दुरपत्ती लाउने श्रीमती चाहिन्छ अनि मेरो कुलबित्री गर्ने गरी खाने श्रीमती चाहिन्छ मलाई खाना पकाइदिने श्रीमती चाहिन्छ तैँले त अब छिएको त म त पानी नै खाँदिनँ भनेर भन्नुभयो अनि एकदम मलाई त्यति बेला हृदय दुख्थ्यो अनि मैले मुख लाग्थिनँ त्यति बेला केही भन्दिनँ अनि मलाई रुनु आउँथ्यो रुनाएर चाहिँ म एकैचोटि रुममा जान्थेँ अनि रुममा गएर चाहिँ त्यस्तो पर्खेर ड्याम्मै यसरी अनुहार छोप्थेँ ड्याम्मै पर्खी ओड्थेँ अनि त्यहाँबाट प्रार्थना गर्न थाल्थेँ रुँदै अनि त्यतिकै अनि त्यतिकै डिस्कस परिरह्यो अनि त्यहाँदेखि मेरो श्रीमान र म 3 महिना जस्तो हामी छुटेर बस्थ्यौँ है अनि उहाँले मलाई छोड्नुभयो उहाँ चाहिँ अलिक पर हाम्रो घरदेखि त्यस्तै 20-25 मिनट जति टाढामा हाम्रो त्यति बेला पसल थियो अनि पसलमै बस्नुहुन्थ्यो घरमा आउनुहुन्थेन र पनि म चाहिँ एकदम प्रभुलाई चाहिँ मैले छोडिनँ है अनि म अर्को ल्याउँछु भनेर गाउँघरमा दिनु भन्दै हिँड्नु भएछ हो त्यसलाई भनिदिनु त्यो धर्म छोड्यो भने छोड्यो न म अर्को ल्याउँछु म भोलि या पर्सि दिन ल्याइहाल्छु केटी ठिक छ भनेर केटी चाहिँ एकदम तयारी छ त्योभन्दा राम्री पनि छ पढेको पनि छ ब्युटी छ म आउने भइदिएको छ म ल्याइहाल्छु त्यसले यो धर्म छोडेन चाहिँ भनेर भने त्यसरी मान्छेहरूलाई समाचार पठाइरहेको थिएछ अनि मलाई सुनाउँथ्यो गाउँको मान्छेहरूले अनि छोड्दै छोड्दै कान्छी ल्याउँछ अरे हेर कान्छी ल्याउनुभन्दा बरु तैँले यो धर्म छोड्दै भनेर धेरैजना गाउँको मान्छेहरू पनि मलाई त्यति बेला फकायो है अनि त्यति बेला मेरो गाउँमा चाहिँ छोरी मान्छेहरूमध्ये चाहिँ सबैभन्दा पहिले चाहिँ मैले विश्वास गरेको हो अनि त्यति बेला चाहिँ एकदम प्रभुलाई पाएपछि मलाई कहाँबाट जोस लाँगर फलाएर आयो है परमेश्वरको आत्माले त्यति बेला चलाउनु भएको रहेछ है अनि मैले मेरो मुमाहरूलाई मेरो हजुरआमा मेरो काका काकीहरूलाई मेरो बाबाआमाहरूलाई अनि मेरो माइतीपट्टि अनि यता श्रीमानको घरपट्टि सबैजनालाई अनि सुसमाचार सुनाउँथेँ घरमा छिटो छिटो काम सक्यो अनि कहिले जाउँ सुसमाचार सुनाउनु कहिले जाउँ जस्तो हुन्थ्यो अनि हतार हतार सुसमाचार सुनाउनु गइहाल्थेँ काम सकेँ बुझिहाल्थेँ म अनि त्यहाँदेखि मैले विश्वास गरेँ त्यस्तै 1.5 महिना पछाडितिर मेरो हजुरआमा 2 हजुरआमाले पनि विश्वास गर्नुभयो है मेरा मम्मीले पनि विश्वास गर्नुभयो अनि मेरो बाबाले चाहिँ मलाई निकै घृणा गर्नुभयो त्यति बेला एउटा अन्डा थियो फुट्यो सिद्धियो भनेर भन्नुभयो अनि बाबाले चाहिँ अनि तै यो धर्म किन लागेको यो त अछुति धर्म हो अलिक दिन लागेको जस्तो घर छोडिदिइहाल्छ अरे भनेर धेरै फकाउनु भयो हो मलाई अनि पछि अनि बाबालाई पनि मैले भनेँ अनि पछि पछि बाबाले पनि बुझ्दै जानुपर्छ मेरो बाबा चाहिँ ठुलो धामी हुनुहुन्छ अनि बाबाले पनि बुझ्दै जानुभएछ अहिले चाहिँ अनि मन्दिरहरू पनि सबै ध्यानुभयो अनि अहिले प्रभुमा एकदम राम्रो हुनुहुन्छ मेरो माइतीपट्टिको बाबा अनि यता मेरो घरपट्टि सासू आमा देवार देवरानीहरू सबै देवरानी नन्दाहरू सबैजनाले क्रिस्चियन हुनुहुन्छ मेरो गाउँमा धेरैजना छ क्रिस्चियन यसरी नै मेरो जीवन यही हो अनि मेरो श्रीमानले चाहिँ कसरी विश्वास गर्यो भन्नुपर्दाखेरि चाहिँ त्यति बेला मसँग छुट्टिएर बस्नुभएको थियो 3 महिना जस्तो हुन लागेको थियो अनि उहाँ चाहिँ बेलुका बेलुका आउनुहुन्थ्यो त घरमा अनि त्यो बाहिरै आएर सुन्नुहुन्थेछ यो चाहिँ के गर्छ भनेर विचार गर्नुहुन्थेछ अनि मैले चाहिँ प्रार्थना गर्थेँ राति एकदम धेरै प्रार्थना गरिरहन्थेँ अनि मैले प्रार्थना चाहिँ उसले सुन्नुहुन्थेछ उहाँले चाहिँ अनि त्यहाँबाट अनि पछिबाट चाहिँ अनि घरमा अनुभव उसो हाँस्दै अनुभव मलाई त्यही हेर्दै उसो हाँस्दै अनुभयो अनि औ हाँसो चाहिँ मलाई नै हाँस उठिहाल्यो र पनि नहाँसेको जस्तो गरेर यताउता यसरी टोलाउँदै हिँड्दैछु अनि ठिक अनि के भन्नुभयो अनि ठिकै छ नि त अब तिमीले यो धर्म छोड्दैनौ भने अब श्रीमान श्रीमती 2 बाटोमा हिँड्नु हुँदैन एउटै बाटोमा हिँड्नुपर्छ अब म त्यसो भने तिमीले हिँडेको बाटोमा म पनि हिँड्छु नि त कि कसो होला भनेर भन्नुभयो अनि म त एकदम खुसी लाग्यो अनि म त खुसीले त्यति भन्दा नुए खुसीको आँसै झऱ्यो अनि प्रभुलाई एकदम धेरै धन्यवाद दिएँ अनि त्यहाँदेखि काठमाडौँमा सेमिनार हुने पऱ्यो अनि सेमिनारमा मैले पठाएँ अनि सेमिनारमा जाँदाखेरि उतै नै विश्वास गरेर आउनुपर्छ काठमाडौँबाटै अनि एकदम अहिले राम्रै छ
यसले मेरो जीवन गवाई यतिमै राख्छु. सबैजनालाई जय श्री.